अनि उहाँहरू चाहिँ अब यहाँ कोठामा थुनिएर एउटा के भन्छ नि बन्दक जस्तो भएर बसेको भनौँ न, बन्दक गरेर राखिएको, बन्द गरेर राखिएको भनौँ न, यहाँ अब होटेलको पैसा न खाएको पैसा नतिरेर बाहिर छैन, अनि त्यो बन्दक जस्तो भइगयो नि, अनि हामी कुरिरहेको छौँ त्यो भाइ अब आउनुहुन्छ होला सायद, के नाम दाइ त्यो भाइको, उहाँहरू कहाँको केही जानकारी छ, झापातिर गए होइन, त्यो इन्फर्मेसन नलिकन केही नलिकन कसरी चाहिँ त्यो नेपालीहरू चाहिँ अब आफू विदेश जाँदैछु भनेपछि होइन त्यो इन्फर्मेसन हुनु पऱ्यो नि त, पैसा दिनुभयो त्यत्रो 12 लाख भने त नचाहन्छु नि, यो 12 लाखबाट त एउटा व्यवसाय गर्न सक्छ त्यो मान्छेले, केही काम गर्न सक्छ, केही रोजगारीको सिर्जना गर्न सक्छ गाउँमा होइन, 12 लाख रुपियाँ खत्याउनुभन्दा अगाडि उसले सोच्नुपर्छ कि पर्दैन, म कस्तो मान्छेलाई पैसा दिँदैछु, त्यो मान्छेको फोटो के हो, त्यो मान्छेको एड्रेस के हो होइन, अनि त्यो चाहिँ एटलिस्ट फोटो मात्रै खिचेर राख्नु भए भए पनि हामीलाई सजिलो हुन्थ्यो क्या, त्यो को रहेछ ठग रेस्क्यु टिमसँग तपाईँ हुनुहुन्छ, रेस्क्यु नेपालको हाम्रो एकजना प्यारो भाइ हुनुहुन्छ, उहाँसँग उहाँको टिमहरू छ, भाइलाई बोलाउनु न, अनि उहाँहरू चाहिँ अब गर्नुभएको धेरै भयो, 18 वर्ष भएर उहाँहरूले दिस इज यो यस्तरी म हिँडेको चाहिँ फर्स्ट टाइम मेरो चाहिँ दिस इज फर्स्ट डे फर मी, बिकज म त अरू अभियानमा जोडिरहेको थिएँ यसरी, यो विदेशमा लुटिएका अल्पत्र परिएका, विदेशको कुरा छोड्नु नै, नेपालीले नेपाललाई लुटेको कुरा गर्दैछु मैले, विदेश जान्छु भनेर लुटिएका त्यस्तो मान्छे ठगिएका मान्छेहरूलाई चाहिँ अब हामीले आफ्नो तर्फ मेरो पेजमा धेरै म्यासेजहरू आउनु चाहिँ मलाई आइडिया चाहिँ थिएन, अब चाहिँ म संस्थागत रूपमा लाग्छु होला भाइ, 3 महिना भनेपछि अब यो विदेशमा 3 महिना भयो अरे यहाँ बस्नु, 3 महिना भयो यहाँ बसेको, उसले खाएको बसेको पैसा उसले नतिरिकन त उसलाई त होटेल साउले त बाहिर जान्दिनु न, केही गर्दैन काम चाहिँ, म विदेश जान आएको है, मलाई टाइम लाग्ने, पहिले 1 महिना बस्छु भनौँ, फेरि अब 15 दिन लाग्ने भन्दा भन्दा 3 महिना, उहाँको घर चाहिँ घर त उतै हिन्सीमा छ, मैले खालि हेर्नै बसेको झापातिर भन्ने सुनेको, अनि उहाँले पटक पटक रेस्क्यु नेपालमा चाहिँ हाम्रो वैदेशिक रोजगारको दार नेपालमा मलाई फोन गरेर सर हामीले मिडिया सहित ल्याउनु पऱ्यो, हामी त धेरै उद्योग बार लुकेर श्रीमान र श्रीमती भाव हामीलाई के कुरा गर्नु, त्यो त भनेन होला तपाईँ, विदेश जाने भनेर बिचमा म घर जाने भनेर अनि मैले भने है कम्ती पनि गरौँ, अलिकति पैसा भर्नुपर्छ, जहिले सस्तोमा राख्न सक्दिनँ, म भने मैले त्यही गर्छु, होइन चाहिँ म विदेश गइजाने अब 7-10 दिनमा राख्दिनँ भने, त्यो 7-10 दिनै भनेर बस्छ त केही समस्या भएन, तिमीलाई भने मैले, अनि उसले हामीलाई त केही कुरा खाना यहाँ खान्थ्यो पहिले, अहिले के भयो भन्दा खाना महँगो भयो म बाहिर छ, तपाईँ यो वैदेशिकमा जाने व्यक्तिहरू कतिको आउँछ, प्रायः सबै विदेश जाने, तपाईँको बस्पार एरिया पनि विदेश जाने, तर लुटिएको र पीडित भएको कुरा कतिको थाहा हुन्छ, त्यसरी आएको छैन, फर्केकाहरू आउँछन् कहिले काहीँ, फर्केकाहरूले अब उनीहरू कोबाट गएको छन् त्यही उहाँको सम्पर्क गरेर हामी त जानु होइन, तपाईँको काम त यहाँ बस्ने खानापिनाको व्यवस्थापन गर्ने आफ्नो पेसा हो व्यवसाय हो, त्यो त केही भएन, र उहाँको भनाइ यो डम्बर बोरा भाइले चाहिँ पटक पटक फोन गरेर 24 जनाको चाहिँ लुटिए हाम्रो सबै खबरको विभिन्न उसमा बसेको भनेको छ, उहाँले विभिन्न एकै ठाउँमा बसेको छुइनँ, विभिन्न चाहिँ अरू होटलमा पनि बसेर साथीहरू अनि त्यसरी त भएन नि त, हामी आउँछ भनेपछि त ऊ बस्नु पऱ्यो नि त, बोलाएको मान्छे झन् बोलाएको मान्छे झन् अब यसरी हिँडेपछि त उसँग के उसको भाइ मोबाइल रुममै छ हो, त्यही उनीहरूले फोन उठाएन, हामीले फोन गरेको गऱ्यो, फोन कसैले गरिदिएन भाइलाई, भाइसँग सम्पर्क हो, भाइसँग सम्पर्क हो, डम्बर भाइसँग सम्पर्क होइन, अब हामी आउँदैछ भने कसैले अपहरण गरेर त लगेन भन्नुहुन्छ कि, मोबाइलै त्यहीँ भयो, ठेगान छैन नि, यहाँ त अब लाग्छु भाइ आफूले सक्ने तर्फबाट मैले लाग्छु आफूले, अब भनौँ न मलाई ममा परिसके परेको जुन अब केसहरू छ त्यसमा चाहिँ म लाग्छु, यो ठगहरूलाई त अब होइन अब एयरपोर्टमा ठग्ने तपाईँको झोलुङ्गो पुग्दा ठग्ने अब हुँदा हुँदा विदेश जाँदालाई पनि मान्छेहरूले यसरी पैसा लिन्छ भने चाहिँ मलाई थाहा थिएन, मान्छेले मान्छे बेचेको मान्छेले मान्छे मान्छेले मान्छे आफ्नो पैसाले आफै बेच्छ, आफ्नो पैसाले आफै बेच्छ, त्यो मान्छेमा जनचेतनाको कमी भएर मान्छेको उसले त्यो जल दलाल चाहिँ उसले दिमाग भुकेर राखेको कि,
उसले म तँलाई एक हप्ता दुई हप्ता भन्दा भन्दै उहाँले तिन महिना भन्नुभयो नि, हो त्यस्तरी नै रेट टाइम सारेर राखेको, तिन महिना छ महिना एक वर्ष बस्ने पनि छ हो, दसैँको मुखमा होइन अब दसैँमा पैसा पेमेन्ट गरेर पठाइदियो, रेस्ट गरेर घर उहाँ गाउँमा चाहिँ होइन बारी पाखा पाटा के छ सबै बेचेर होइन गाउँमा चाहिँ लौतानी भनेर एउटा भएको छोरालाई पठायो होला, अब यहाँ अब यहाँ पैसा लिएर भाग्छ पैसा चाहिँ यसरी अगाडि किन दियो भन्ने कुरा प्रश्न छ क्या, बाह्र बाह्र लाख रुपियाँ पैसा दिँदाखेरि अलिक सोच्नुपर्छ नि त, बुझ्नु पर्यो नि, जान्नु पर्यो नि, पढे लेखेको केटा सचेत र सजग त हुनै पर्यो नि, सचेत र सजग हुनु जरुरी छ नि त, ठग्यो भनेर हुँदैन, वैदेशिक रोडमा तपाईँ भिजिट भिसामा अहिले छोरी चेलीहरू बढी बेचबिखनमा परेको छ, त्यो कुरा म भोलि उहाँ पुगेर अप्ठ्यारोपछि रुएर कराएर चिच्याएर हामीलाई रातभरि फोन गरेर बस्नुहुन्छ, उद्धार गरिदियो उद्धार, त्यति सजिलो छ उद्धार गर्नलाई, फेरि अहिले कस्तो समस्या, कुवेतमा अस्ति मैले 28,000-30,000 पठाएको छ टिकट, आउनु भाइ तपाईँ हो तिमीले भनेर चाहिँ हामी वैदेशिक रोड उद्धार नेपालको तर्फबाट सबै टिम आएको छौँ, ल तपाईँको के भएको सत्य के हो, साथी कहाँ कहाँ छ के छ लु भन्नुहोस्, साथीहरू चाहिँ नौजना चाहिँ घर जानु भएको छ, अनि हामीहरू चाहिँ नौजनाको टोली चाहिँ चारजना चाहिँ अर्को गेस्ट हाउसमा हुनुहुन्छ, चारजना चाहिँ काममा जानु भएको छ, आठजना एकजना मै भयो, अहिले नौजना हुनुहुन्छ, अठारजना अनि चाहिँ भनेपछि वर्लपुलको साथीहरू चाहिँ बेग्रेस सबैजना मिलाएर क्यामेरा राख्नु न, याद गरौँ कहाँ राख्ने के छ, स्ट्यान्ड राख्नु, कहाँ हो त्यो दलालको घर, त्यो दलालको घर चाहिँ मेलाजुङ गाउँपालिका पाँच थर जिल्ला कुरुम्बा बस्ने दुई नम्बर रोडमा बस्ने, कति जति तपाईँको पैसा लानु भएको छ, त्यो चाहिँ कस्तो गर्थ्यो भनेपछि त्यो मान्छे चाहिँ आफू पैसा चाहिँदाखेरि चाहिँ कन्ट्याक्टमा आउने, त्यो आफू पैसा त्यसलाई जस्तै हामीहरूले हालिसकेपछि त्यो चाहिँ कन्ट्याक्टलेस भइदिने के, कन्ट्याक्टलेस त्यसको नाम चाहिँ सुहास लावती हो, सुहास लावती, त्यसको बाउको नाम चाहिँ हरिप्रसाद लावती, त्यसको मम्मीको नाम चाहिँ मनमाया लावती, त्यसको बाजेको नाम चाहिँ श्री बहादुर लावती, त्यो चाहिँ भागेको चाहिँ लगभग भयो, त्यो तपाईँसँग सम्पर्क विहीन भएको सान अन्तिमसम्म थियो, त्यसलाई चाहिँ प्रत्येकजनाबाट 11-12-13 लाख छ, मेरो आफ्नै पर्सनल पैसा चाहिँ 11 लाख, एक्सट्रा उसको एजेन्सी चाहिँ उसले चाहिँ सुरुमा चाहिँ अफिसमा चाहिँ कार्डहरू त्यहाँ सिन्धामङ्गल चाहिँ हिमराव ओभरसियर भन्ने अफिसमा लगेर गएको, अफिसमा त्यसले कार्ड देखायो, कार्ड देखाउने बित्तिकै त्यो कार्ड पनि छ, त्यो कार्ड पनि छ, तपाईँहरू जम्मा टोटल 18 जना हो, 24 तपाईँले भन्नुभयो, 25-25 जना भन्नुभएको थियो, 24 जना हो टोटल, 24 जना सर्बिया र म्याक्सेडोनिया, तपाईँले के विश्वास गरेर चाहिँ पैसा दिनुभएको, के तपाईँहरू अनि के आधारले चाहिँ पैसा दिनुभयो भाइ, तपाईँहरूले के आधारले चाहिँ पैसा दिनुभयो, त्यसलाई के आधारमा पैसा दिएँ भनेपछि फर्स्ट चाहिँ त्यसको हाम्रो माछा पोखरीमा चाहिँ भेट भयो होइन, हजुर माछा पोखरीमा भेट हुँदाखेरि चाहिँ त्यसले चाहिँ के गर्यो भनेपछि आफ्नो नक्कली डुप्लिकेटहरू डकुमेन्टहरू देखाएन मलाई, त्यसले चाहिँ अरू अरूको डकुमेन्ट ओरिजिनल डकुमेन्टहरू चाहिँ हामीहरूलाई देखायो के, हामीहरूलाई देखाउँदाखेरि चाहिँ नि
अनि त्यसपछि त्यसले चाहिँ त्यसको ओरिजिनल डकुमेन्टमा विश्वास गऱ्यो क्या, अनि भिडियो कल गरायो, साथीहरू सर्बिया गएको छ, भिडियो कल गराएर देखायो, अनि त्यसपछि चाहिँ ल मैले भने कुरा गर्छु, ल विश्वास हुन्छ, कस्तो को कस्तो भिजा हो देखा, मैले सर्बियाको भिजा कस्तो हुन्छ, फर्स्ट टाइम मैले युरोपको चाहिँ ट्राई गरिरहेको छु, मलाई भिजा पनि थाहा छैन, एकचोटि खाडी गएको हो, खाडी जाँदाखेरि खाडीको भिसा त अब थाहा भइहाल्छ, युरोपको कस्तो हुन्छ ल देखा मलाई भिसा देखा भन्दाखेरि त्यसले चाहिँ अरूले काम गरेको ओरिजिनल भिसा देखायो कि त्यतिखेर आफ्नो म चाहिँ प्लस टू पढाए मान्छेलाई ठगिहाल्यो नि, अब दलालको हातमा परेपछि ब्याचलर गरेको थर्ड इयर गरेको नि दलालको हातमा परेको पर्यो, त्यो चाहिँ बुझ्न चाहिँ बुझियो हो कि त्यो चाहिँ के भयो भनेपछि चाहिँ त्यो त्यहाँ चाहिँ त्यसको मान्छे रहेछ कि एमबिसीभित्र नि त्यो मान्छेलाई चाहिँ कुरा गराउँथ्यो एमबिसी छैन त्यो त्यसले आफैले कुरा गराउँथ्यो एमबिसीमा गऱ्यो कि के गर्यो तपाईँलाई के थाहा हुन्छ बेकारमा नाटक गऱ्यो होला नि इन्डिया खै नाटक गऱ्यो के गर्यो एमबिसीमा सरसँग बोल्दा तपाईँलाई मख बनाउने तपाईँले पैसा झार्नको काम गरे नि त एजेन्ट दलालहरूले त गर्ने यसरी हो भाइ पैसा तपाईँको आफ्नो पैसा हो कि ऋण खोजेको पैसा हो के हो त्यो चाहिँ ऋण खोजेको कति कति पैसा चाहिँ मिटर ब्याजमा कति ब्याज त्यो चाहिँ मिटर ब्याज हो सबै ऋण हो त्यो चाहिँ टाइम अनुसार हुन्छ कि त्यो चाहिँ घन्टा मिनट गयो भने ब्याज बढ्दै जान्छ कि मिटर ब्याजी पनि फन्दामा पर्ने भयो त्यसो भने कति मिटर रुपियाँ ब्याज हो त्यसो भने त्यसमा चाहिँ अब महिनाको 30,000 रुपियाँ हो एक लाखको गाउँमा आफन्तहरूबाट निकालेको अब मिटर ब्याजमा त्यसले त्यतिखेर भिजा देखायो भिजाको कपीहरू वाट्सएपमा देखायो होइन तलब चाहिँ कति हुन्छ भने तलब चाहिँ 700 युरो हुन्छ भने 700 युरो नेपाली कति हुन्छ कति तलब हुँदैछ दाइ उहाँको भनाइअनुसार कति तलबको लागि बुझाउनु 600 युरोको चाहिँ कति हुन्छ भनेर तपाईँले त्यत्रो पैसा खर्च गरेर तपाईँले ऋण तिर्न सक्थ्यो त्यसरी चक्रवृद्धि ब्याजमा तर गएको भए तिर्न सकिन्थ्यो बिस्तारै 4-5 वर्ष लाग्यो भयो नि लोभ लाग्छ प्रलोभनमा भन्छ यो प्रलोभन पारेपछि वैदेशिक रोजगारमा त्यसको नाममा उद्रो पनि हालिसकेको छु वैदेशिक विभागमा तलचलमा के भयो त त्यहाँ पक्राउ पूर्ति पनि निस्किसक्यो तर खासै एक्सनहरू देखाएको जस्तो लागेन किनकि त्यहाँको सरकारी वकिल त्यो के भन्नु घर चाहिँ सुदूरपश्चिम बैतडी यस्तो राम्रो केटा हेर्नु त यस्तो भिजुअल हेर्नु त कतिजनाको जिन्दगी बर्बाद बनाइदियो त्यो दलाललाई को मार्फत चिन्नु भयो तपाईँले त्यो दलाललाई चाहिँ पहिला त्यो त्योबाट चाहिँ साथीहरू गएको थियो फोटो देखाउनु नि त दलालको यहाँ फोटो छ अरे मासँग देखाउनुहोस् त फोटो ए वारेन्टपुर्जी जारी भइसकेको रहेछ वारेन्टपुर्जी जारी भएपछि जहाँ जुन ठाउँमा भेटे पनि उसलाई समाज इन्टरपोललाई पनि लगाउनु पर्छ विदेशमा जाउने इन्टरपोलले पनि ल्याउँछ समस्या होइन त्यसमा समस्या इन्टरपोलले समस्या त्यसमा पनि हाम्रो नेपाल हो नेपालमा अलिकति त्यहाँ व्यवस्था पुर्याउनु पर्छ समय पनि उहाँहरूको क्षतिपूर्ति केही पाउनुहुन्छ दाइ यदि वैदेशमा ठगी गरेको सुभाष लावती मिग्लाजुङ गाउँपालिका 5 थर जिल्ला रुम्बा बस्ने सुभाष लावती कसैले चिन्नुहुन्छ भने कृपया मलाई फेसबुकमा चाहिँ मलाई म्यासेज गर्नु होला होइन यो मान्छे कहाँ छ अथवा के छ भने मलाई इन्फर्मेसन दिने होला म जसले चाहिँ मलाई फेसबुकमा फलो गरिरहनु भएको छ बिचराहरूको होइन अब 22-18 जना कि 22 जना 24 जनाको चाहिँ तपाईँको 12 लाखको दरले पैसा उठाएर चाहिँ यो मान्छे चाहिँ बेपत्ता भएको छ देखेको जान्छ हेर त है त ल यो सबैजना विनम्र अनुरोध गर्दछु बिचरा 21-22 वर्षको होइन घरमा मिटर ब्याजमा तिन महिनादेखिबाट बन्धक बसेर बन्धकै भयो नि यो त यहाँको घोटेको पैसा तिर्न नसक्यो भने त उसले घर जान पाएन होइन न घर गयो न विदेश गयो होइन यस्तो छ यो मान्छेलाई कहाँ चाहिँ देखिया छ नि राम्रो छ अनुहार खोटाङ जिल्ला चुचुङमा गाउँपालिका घर भएको समीर मगर भन्ने पनि छ यसमा इन्भल्भ छ ठगीमा ठगी गरेको समीर दलालको पनि
र मैले थोरै कानुनी कुरा अलिकति गर्न चाहेँ है, उहाँले न्याय पाउनुपर्छ, यो साँच्चै न्याय पाउने भने के हुन्छ, वैदेशिक रोजगार ऐनले 64 व्यवस्था गरेको के हुन्छ भने उहाँलाई वारेन्ट पुँजी जारी भइसकेको, उहाँले 10 लाख ठग्यो भने 15 लाख तिर्नुपर्छ, 50% हरजना भन्ने हुन्छ। यदि हरजना चाहिँ तिर्यो भने उहाँको क्षतिपूर्तिसहित हरजना सहित आयो भने त्यो राज्यले दिलाइदिने, फेरि राज्यले वैदेशिक रोजगार विभाग हुँदै न्यायाधिकरणले दिलाइदिने, न्यायाधिकरणले साँच्चै गरिबको पक्षमा, दुःखीको पक्षमा, पीडितको पक्षमा साँच्चै अन्याय परेको छ भनेर त्यहाँको न्यायाधीशले निर्णय चाहिँ गर्यो भने उहाँको 10 लाख ठगेको चाहिँ उहाँले 15 लाख रुपियाँ पाउँछ र उहाँ जेल पनि बस्नुपर्छ। कतिको लामो छ प्रोसेस? अब यो प्रोसेस त लामो भन्नाले त अब प्रोसेस लामै छ। अब उहाँले चाहिँ वैदेशिक रोजगार विभागले वारेन्ट पुँजी जारी गरिसकेपछि अब न्यायाधिकरणमा जाने हो, यो उहाँलाई भेटिएन, उहाँ त यो देशको पुलिसले अब पक्राउ पुँजी जारी भइसकेपछि देशका पुलिसले हरेक भनौँ न जसले जसले भेट्छ उसलाई समातेर बुझाउन सक्यो भने बुझाएको मितिबाट चाहिँ उसलाई चाहिँ 6 महिनाभित्रमा कमसेकम त्यो मुद्दा डिसिजन गराउने पक्षमा हुन्छ होइन, किनभने उहाँको ठगेको भन्ने प्रमाण पनि पेस गर्नु पऱ्यो, प्रमाण पेस गरेको हुनाले त तपाईँको वारेन्ट पुँजी जारी हो, प्रमाण पेस गरेन भने वारेन्ट पुँजी जारी पनि हुँदैन। यो त फेरि वैदेशिक रोजगारमा गएर ब्याङ्किङ कारोबार गरेर कसैले कजमा कारणमा उद्देश्यमा त्यो तलाई चाहिँ वैदेशिक रोजगार प्रयोजनको लागि भनेर लेख्यो भने न्याय पायो, नत्र भने न्याय पाउँदैन र वैदेशिक रोजगार विभागले हेर्दा पनि हेर्दैन, नेपाल सरकारबाट त्यो कारवाही हुँदैन, ठगीमा जानुपर्छ, ठगीमा जाँदा पुलिस प्रशासनले अब तपाईँहरूले मिलाएर बुझ्नु होला। अब यो मैले सबैभन्दा फेरि पुलिसलाई विरोध गर्यो भन्ने पनि हुन्छ, अनाउन त गाह्रो हुन्छ गरिन्छ पुलिस, विशेष गरेर त म के अनुरोध गर्छु भने तपाईँको मिडियाबाट हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट विगत 16 वर्षदेखि यस्तै पीडितको सहयोग गर्दै आउँदाखेरि पीडितहरूले एउटा इम्पोर्टेन्ट कुरा के छ भने पीडितहरूले जो वारेन्ट पुँजी जारी भइसकेको हुन्छ नि नेपाल सरकारलाई त्यो चाहिँ प्रहरीलाई लेखेको हुन्छ र प्रहरीले कहिले पनि यसरी सक्रियताले यो वैदेशिक रूपमा ठगी भएको मान्छेलाई पक्राउ गर्दैन, तर गर्छु भन्छ देखाइदेऊ भन्छ, कहाँबाट देखाउने ऊ अब पिँढीले कहाँबाट देखाउने, भागि त सक्यो ठगेर, त्यत्रो 2-3 करोड पैसा ठगेर गयो, 24 जनालाई त 10 लाख लिए पनि त अब कति करोड 2 करोड कति 20 लाख जति भयो, अब त्यो मान्छे त भएको त्यो पैसामा त उहाँले हिँड्नुभयो, फेरि अर्को एकजना उहाँको समर्थक साथी पनि रहेछ त्यो ठगको फडाको दलालको, हेर्नुहोस् त अब यो मान्छेले जीवन सुन्नु नि, यो मान्छेले जीवन कति बर्बाद छ, कतिजनाको जीवन जोडेको छ, त्यो कुरा राज्यले सोच्नुपर्ने कुरा हो कि, यस्तो मान्छेलाई खराब झरप बनाएर तुरन्तै समाजले कानुनी कठोरतामा ल्याउनु पर्यो नि, तर ल्याउँदैन त्यो अफिसमा। त्यसकारणले म त के भन्छु भने सरकारलाई पनि सम्बन्धित निकायहरूलाई, पुलिस प्रशासनलाई, श्रम मन्त्रालयलाई, विशेष गरेर श्रम मन्त्रालय र वैदेशिक रोजगार विभाग र वैदेशिक प्रबन्धन बोर्ड चाहिँ समन्वयन हुनु पर्यो क्या, गृह मन्त्रालय अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत हुँदैन, अनि वैदेशिक रोजगारले उसले अहिले समाज ल्याउँछ नि, हामीले किन समान्य भन्ने पनि एकातिर भयो, विभाग फरक पर्यो होइन, अनि त्यहाँबाट त्यो उहाँको निर्देशनहरू त्यति त्यति विधि ऊ हुँदैन, यो खिच्नु होला यो मेन पावर देखायो, अब यो मेन पावर देख्यो, यो मेन पावरको त्यो सञ्चालक ओनर हो कि होइन समस्या, यो पनि पर्छ है फेरि, यो देखाइहाल्नु पर्ने हो, रिसर्च गरेर गराउनु, तर यसले यो देखायो भनेर यो नदेखाउँदा राम्रो, फेरि यहाँको मेन पावरले फेरि उजुर्दिन्छ फेरि यहाँ, किनभने मेरो मेन पावर म चिन्दिनँ, अब त पैसा उहाँ मेन पावरका केही साथीहरूले है विगतको कुराहरूमा मेन पावरका केही साथीहरूले के पनि गर्छ भने कर्मचारी भनेर राख्छ, पैसा उसल उपलब्ध गर्ने गर्दा पैसा पुरा उठाएर गएपछि हामीले चिन्दैनौँ भन्छ, तर पैसा चाहिँ बाँडेर खाउँछ, सबै मेन पावरको होइन, केही मेन पावर केही मेन पावरमा फटा पनि छ, नभटा नभएको पनि होइन, केही इमान्दारीमा छ, राम्रो पनि काम गरिरहेको छ, तर 2-4 जना फटाले गर्दा सबै मेन पावरलाई अहिले त्यति नराम्रो नजरले जनताले हेर्दैन, ल यसरी ठगेको छ व्यक्तिगत ठग, अब यहाँ चाहिँ एउटा मेन पावरको नाम देखाइहाल्यो, नाम चाहिँ नभनौँ, अब यो मेन पावर चाहिँ उहाँको हो गएन भने हाम्रो रिसर्चमा रहन्छ, अब हाम्रो हामी यसमा अनुसन्धान गर्छौँ, भोलिदेखि भाइले लगेर हाम्रो रेस्क्यु नेपालमै लगेर उहाँले राखेर हामी चाहिँ त्यो गर्छौँ, त पनि छैन होला, खुवाउने पिलाउने चाहिँ हामी वैदेशिक रोजगार विभागले हामी गर्छौँ, उहाँलाई बस्न खाना आजको मितिबाट खानाको पनि छैन, उहाँसँग उहाँ होटल दाईसँग कति कति दिन लिनु छ निकै छ है, अब आजदेखि चाहिँ उहाँलाई हामी पाल्छौँ रेस्क्यु वैदेशिक रोजगार उद्धार नेपालले अहिलेको पैसा नदिनु होइन, मैले उसलाई सबैभन्दा कममा यहाँ बसेकै हो, एकदम सहयोग गर्नुपर्छ तपाईँले भाइ, अनि अब दसैँमा चाहिँ अब कसरी गर्ने कि त्यो आफन्तहरूको त्यत्रो मिटर ब्याजमा लिएर अहिले त्यत्रो पैसा त्यसलाई बुझाइसकेको छु, घरमा समेत जानकारी गराएको छैन, मैले आफ्नो मम्मी बाबालाई समेत जानकारी गराएको छैन, किनकि फसेको छ भन्ने बित्तिकै
उतिखेरै पैसा ल्या भन्नुहुन्छ, उतिखेर अब कहाँबाट लिने, दलालले पैसा लगेर कता उतिखेर लगेर भएको छ यो मान्छे, घरमा जाने स्थिति छैन, साहुले फेरि आफन्तको त्यो सबै ऋण निकालेको हो कि, कति जग्गाहरू लोन भित्र राखेर कति मिटर ब्याजमा निकालेर कति घर त्यो गरेर यसको सबैभन्दा ठुलो समस्या भनेको यो त्यही तपाईँहरूले सुन्नुभयो, पीडितको मुखारा बिन्दुबाटै सुन्नुभयो तपाईँहरूले, यति यति धनदक अवस्था छ देशको, सबैभन्दा ठुलो समस्या भनेको वैदेशिकले निम्ति आएको समस्या र अपराध हो, यो एउटा अपराध हो। तपाईँको वैद्य त्यो ऊ कहाँ छ, वारेन्टपुर चाहिँ कहाँ छ, वारेन्टपुर एउटा चाहिँ काठमाडौँ उपत्यका पर एउटा, अनि पुलिसले के सक्रिय देखायो त तपाईँले त्यहाँ लगेर पत्र, पुलिसले त्यहाँ पुगाए, बस पुगाउने बित्तिकै लजाउ जानु भन्यो सर, भनेर सक्यो मान्छे समाधि नै दियो त, कति महिना भयो त्यो वारेन्ट पनि जारी भएको, भर्खरै भर्खरै जारी भएको अस्ति 16 गते, एउटा नि यो भाइको अब भिडियो हेरिसकेपछि सावरले फँसेछ भनेपछि घरमा बाबाआमालाई च्याक्छन् होइन, एउटा चाहिँ उहाँको लागि तपाईँले नै अनुरोध गरिदिनु पर्यो यो यसरी भएको छ भनेर, भाइलाई नगर्नु होला भनेर, यसो यसो भन्ने त्यो सम्बन्धमा राम्रो पनि हो, उहाँलाई फस्यो छोरालाई, छोरालाई विदेश युरोपियन कन्ट्रीमा गएर पैसा धेरै कमाउँछ भने स्वप्न भयो भने तपाईँको बाबाहरूलाई पनि नम्बर दिनुहोस्, राम्रो गरेर हामी सम्झाउँछौँ, पैसा दिएको मान्छेलाई पनि सम्झाउँछौँ, मिटर ब्याजको त सिस्टम हटाउनु, कानुनमै बनिसक्यो, बनाइसक्यो, अब के चाहिँ हुन्छ, गर्ने चाहिँ कसले भने, गर्ने निकायमा कुर्सीमा बस्नेहरू आफै भ्रष्टाचारी हुन्छ त गर्ने कसले, तपाईँ भन्नुहोस् न, अप्ठ्यारो परेको बेलामा जति ब्याजमा पनि लिन्छु भनेर लिएको हुनसक्छ, इमर्जेन्सी चार दिनमा उडान गराउँछु भनेको थियो, अब मैले भने ल म चार महिना भइसक्यो, चार दिनमा कति लिनुभएको थियो भाइ ब्याज मिटर ब्याजमा पैसा के पनि हुनसक्छ, कति लिनुभएको थियो भाइ ब्याज मिटर ब्याजमा पैसा, अब धेरैजना मान्छे झुन्डेर पनि मरेको छ, यो वैदेशिकले निम्ति आएको समस्याले गर्दा घरमा जाउँ बिदा भएर आयो अघिले भनिहाल्नु भयो, अब घरमा जाउँ फर्केर के मुख्य जाने, त्यहाँ घरमा गयो भने साउले मारिहाल्छ, पैसा ल्याऊ भनिहाल्छ, त बिग्रिएरै आइस भनेर चाहिँ तर पैसा मिना भन्ने कोही पनि हुँदैन होइन, अनि गाह्रो चाहिँ के भन्यो भने एउटा दुस्सान हुने अनि मर्दा बाध्यता हुने होइन, अब एउटा दुस्सानको मुद्दा त कानुन त यहाँ पनि बनेको छ होइन, तर यो देशको कानुन बनाउने राज्यले हेर्नुपर्ने सम्बन्धी निकायले त गर्दिँदैन, पीडितको पक्षमा कहिले गरेको थिएन, हामीले 16 वर्ष भयो, हाम्रो अनुभव छ, तर सरकारले कहिले पनि यस्तो पीडितको सहयोग गर्दैन, बडो विडम्बना छ, यो मिडियाबाट म भन्न चाहन्छु, यो चाहिँ अलिकति सम्बन्धित निकायबाट चाहिँ सक्रिय र सशक्त भयो भने यस्तो पीडितले त्यहाँ पाउँछ, नत्र नै पाउनेवाला पनि छ, मेरो माग चाहिँ के छ भनेपछि सबभन्दा फर्स्ट चाहिँ त्यो मान्छे जहाँसुकै देखियोस्, जुनसुकै नेपाली दाजुभाइ दिदीबहिनीहरूले जस्तोसुकै अब भनौँ न, अब अहिले त चिन्जान छैन, अब हरेक ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, जस्तै मुम्बईमा छन्, दुबईमा छन्, दिल्लीमा छन्, त्यहाँ हरेक नेपाली दाजुभाइहरू छन्, त्यसलाई चाहिँ देख्यो भन्ने बित्तिकै त्यहाँ पक्राउपूर्ति चाहिँ हामीसँग अटोमेटिक भइहाल्यो, आउट कन्ट्री गएको छ भने इन्टरपोलको व्यवस्था, रेड नोटिसहरूको व्यवस्था भइहाल्छ, अब त्यसलाई चाहिँ जुनसुकै ठाउँमा पनि देखे पनि त्यसलाई चाहिँ समातौँ, पहिला नम्बरमा चाहिँ समातौँ, पत्ता लगाऊँ, त्यसलाई चाहिँ पत्ता लगाइसकेपछि त्यो पैसाको चाहिँ त्यो कानुनले लेखेको भन्दा पनि ऊ भरु भइसक्यो क्या, त्यो पैसा त अब वैशाखदेखि लिएको पैसा अब त्यो 30,000 पुग्छ, महिनाको 1,00,000 30,000 ब्याज पुग्छ, अब त्यो 30,000 भ्याउँछ 12,00,000 कति महिना, 6 महिना भइसक्यो अहिले पैसा लिएको, 6 महिनाको त कति कति न कति पुग्छ, हिसाब गरेर हिसाब 3,60,000 त महिना ब्याज तिर्नु पऱ्यो, हो 3,00,000 त्यसो गर्नु पऱ्यो, अब त्यसलाई चाहिँ जति सक्दो जुनसुकै नेपाली दाजुभाइ दिदीबहिनी जहाँ चाहिँ भेट्छ त्यसलाई चाहिँ समातेर चाहिँ सम्बन्धित निकायमा पुलिस प्रशासनमा बुझाउने बुझाउने बस सबै त्यही, सबभन्दा ब्याज बढी हुन्छ, सबभन्दा ब्याज बढी हुन्छ, 50,000 पीडियाका साथीदारलाई विशेष गरेर पीडितको चाहिँ हाम्रो सामु यहाँ यहाँले राखिदिनु भयो, उहाँको न्यायको लागि हामी सबै नेपाली लडौँ, मिडियाको ठुलो हात हुन्छ, त्यही हुनाले यहाँहरूको सहयोग हामीले लिएको छौँ, त्यस कारणले हामी आशिका फाउन्डेसन र वैदेशिक रोजगार उद्धार नेपाल संयुक्त रूपले आज उहाँ पीडित भाइलाई भेटेको छौँ, र आजदेखि हामी चाहिँ उहाँलाई खाना बस्नेको व्यवस्था हामी गर्छौँ, यहाँभन्दा अगाडिको के गर्नुहुन्छ त, यो त अब हिसाब गर्नुहुन्छ कति के छ, अब
पैसाको कुरा हुन्छ, हामीसँग पनि खोजिङमा हुनु पर्यो, उद्धार गर्ने हो। अब भातैको उद्धार आफ्नै देशमा, विदेशबाट उद्धार गर्थ्यौँ हामी, आफ्नै देशबाट उद्धार गर्नु पर्यो। पुलिस कहाँ गयो, खोजे श्रीमती समेत यता श्रीमती पुलतिर मिलन बस्तीतिर तार्केश्वरतिर भेटेको थिएँ। त्यसको श्रीमतीको एकाउन्टमा चाहिँ 980,000 रुपियाँ। अनि श्रीमतीले चाहिँ वारेन्ट पुजी जारी छैन, श्रीमतीलाई छैन नि, श्रीमतीलाई श्रीमतीको 9 लाख हाल्ने कसले, तपाईँले हाले कि अरू साथीले हाले? त्यो त्यसको श्रीमान सुभाष लावतीले एजेन्सीले आयो। त्योमा पैसा खाने जो हामीहरूको यो अहिले 24 जनाको पैसा खाने छ नि, त्यसमा चाहिँ समीर मगर खोटाङको भइहाल्यो 1 जना, अनि सुभाष लावती र मोनिका सुब्बा चाहिँ 2 जना बुढाबुढी भइहाल्यो क्या, 3 जना। मेन भूमिका भनेको लावती हो, मेन सुभाष लावती, मेन भनेको सुभाष। अर्को नाम लिनुभएको रे समीर मगर, समीर मगर चाहिँ वो पात्रा मात्रै होला ऊ, हजुर होइन होइन, हामी भोलि त्यो उसले देखाएको त्यो जुन छ ओभरसिज के भनेको त्यहाँ जान्छ, ब्लग गर्दै हिँडिरहेको छ, त्यो व्हाट्सएपतिर पनि कुरा गरिरहेको छ, त्यहाँको कर्मचारी अथवा ओनर हो कि होइन भनेर सोध्न चाहिँ सक्यो हामीले, अरू त के गर्न सकिन्छ। हस् हुन्छ, हस् धन्यवाद है सबैलाई, नमस्कार, शुभरात्री, शुभरात्री। दिदी।